ओम शान्ति। आज मिति 2077 साल असार 23 गते मंगलबार, तदनुसार 7/7/2020 को प्यारे बाबा को महावाक्य रहेको छ। बाबा हामीलाई मुख्य सारमा आज भन्नुहुन्छ, मिठे बच्चे पुरुषार्थ गरेर राम्ररी दैवी गुण धारण गर्नुपर्छ। कसैलाई पनि दुःख दिनु हुँदैन। तिम्रो कुनै पनि आसुरी क्रियाकलाप हुनु हुँदैन। बाबा हामीलाई मुख्य सारमा आज भन्दै हुनुहुन्छ कि पुरुषार्थ गरेर राम्रोसँग आफूमा दैवी गुण धारण गर्नु छ, किनकि अहिलेको समयमा हामी ब्राह्मण सोफेरी, भोलिको दिनमा देवता बन्नु छ। कसैलाई पनि दुःख दिनु छैन। आपसमा जस्तो पनि हाम्रो क्रियाकलाप व्यवहार चल्छ त्यो कुनै पनि आसुरी हुनु छैन। बाबा प्रश्नमा सोध्नुहुन्छ, कुन चाहिँ आसुरी गुणले तिम्रो श्रृङ्गारलाई बिगारिदिन्छ? कुन चाहिँ आसुरी गुणले तिम्रो श्रृङ्गारलाई बिगारिदिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, आपसमा लड्नु, झगडा गर्नु, रिसाउनु, सेवा केन्द्रमा धुमचक्र मचाउनु, दुःख दिनु, यी सबै आसुरी गुण हुन् जसले तिम्रो श्रृङ्गारलाई बिगारिदिन्छन्। जुन बच्चाहरूले बाबाको बनेर पनि यो आसुरी गुणहरूलाई त्याग गर्दैनन्, उल्टो कर्म गर्छन्, उनीहरूलाई धेरै घाटा पर्छ। हिसाब माथि हिसाब बन्छ। बाबाको साथमा धर्मराज पनि छन्। बाबा हामीलाई विशेष आज प्रश्न उत्तरमा यो स्पष्ट गर्दै हुनुहुन्छ कि हामी ब्राह्मण बच्चाहरू आफ्नो सुन्दर भविष्यको लागि, दैवी गुण धारण गर्नको लागि या आफ्नो गुणलाई, स्वभाव संस्कारलाई उच्च स्थितिको बनाउनको लागि हामी बाबाको बच्चा बनेको छौँ भने जब यो बन्ने क्रममा, अर्थात् बाबाले जब हामी बच्चाहरूलाई दैवी गुणले श्रृङ्गार गर्दै हुनुहुन्छ भने यस क्रममा आसुरी गुणहरू अनेक हुन्छ जसले हाम्रो श्रृङ्गारलाई बिगारिदिन्छ। र ती आसुरी गुणहरूमध्ये आज बाबा विशेष भन्नुभयो, लडाई गर्नु, लडाई झगडा गर्नु, रिसाउनु, सेवा केन्द्रमा कुनै पनि अशान्ति मचाउनु, एक आपसमा दुःख दिनु, यो सबै आसुरी गुण हुन् जसको कारणले गर्दा हामी आत्माको श्रृङ्गार बिग्रिन जान्छ। र जुन बच्चाहरू बाबाको बनेर पनि आसुरी गुणहरूलाई त्याग गर्दैनन्, उल्टो कर्म गर्छन्, उनीहरूले स्वयंलाई घाटामा पार्ने गर्छ। बाबा यो पनि विशेष भन्दै हुनुहुन्छ कि धर्मराज बाबाको साथमा हुनुहुन्छ जसले एक एक हिसाब हाम्रो हेरिरहेको छ। ओम शान्ति। गीत रहेको छ आज, भोलेनाथ से निराला और कोई नहीं, बिगड़े को बनाने वाला और कोही नहीं। ओम शान्ति। रूहानी बच्चाहरूले यो त जानिसकेका छौ, सबैभन्दा उच्च भगवान हुनुहुन्छ। मनुष्यहरूले गायन गर्छन् र तिमीले देख्छौ दिव्य दृष्टिद्वारा। तिमीले बुद्धिद्वारा पनि जानेका छौ, हामीलाई उहाँले पढाइरहनु भएको छ। त्यसरी संसारमा गायन त छ भगवानको, उच्चभन्दा उच्च परमपिता परमात्मा भगवान हुनुहुन्छ जसले उच्च कार्य आएर गर्नुहुन्छ हाम्रो निमित्त। तर प्र्याक्टिकल रूपमा हामी बच्चाहरूले अहिले यो जानेको छौँ र दिव्य दृष्टिद्वारा पनि देखेको छौँ कि साँच्चीकै त्यो उच्च परमात्मा कस्तो हुनुहुन्छ र कसरी हामी आत्मालाई आएर पालना दिँदै हुनुहुन्छ। आत्माले नै पढ्छ शरीरद्वारा, सबै कुरा आत्माले नै गर्छ शरीरद्वारा। शरीर विनाशी छ जसलाई आत्माले धारण गरेर पाठ खेल्छ। जसरी कसैले वस्त्र धारण गरेर आफ्नो नाटक पाठ आफ्नो खेल्ने गर्छ, त्यस्तै हामी आत्मा सूक्ष्म छौँ भने जसले यो विनाशी शरीरलाई धारण गरेर
पाठ खेल्ने गर्छौँ। आत्मामा नै सारा पाठ निश्चित गरिएको छ। 84 जन्म पनि आत्मामा नै भरिएको छ। सबैभन्दा पहिला आफूलाई आत्मा सम्झनु पर्छ। बाबा हुनुहुन्छ सर्वशक्तिवान। उहाँबाट तिमी बच्चाहरूलाई शक्ति मिल्छ। योगद्वारा धेरै शक्ति मिल्छ जसबाट तिमी पावन बन्छौ। त बाबा हुनुहुन्छ सर्वशक्तिवान, जसको गायन पनि छ उच्च भन्दा उच्च सर्वशक्तिवान भगवान भनेर। तर उहाँको साथमा जब हामी बुद्धिको योग जोड्न जान्छौँ तब नै आत्मालाई त्यो शक्ति प्रदान हुन्छ। आत्मामा हामीले शक्ति प्राप्त गर्न सक्छौँ। बाबाले तिमीलाई शक्ति दिनुहुन्छ विश्वमाथि राज्य गर्नको लागि। यति महान शक्ति दिनुहुन्छ ती विज्ञानको घमण्ड गर्नेहरूले यति सबै कुरा बनाउँछन् विनाशको लागि। उनीहरूको बुद्धि हो विनाशको लागि, तिम्रो बुद्धि हो अविनाशी पद पाउनको लागि। त भनिन्छ पनि जसको प्रीत बुद्धि हुन्छ उसको विजय हुन्छ र जसको विपरीत बुद्धि हुन्छ उसको विनाश हुन्छ। अर्थात् दुनियाँमा जति पनि विज्ञानद्वारा अनेक विकसित साधनहरू, जुन आविष्कार भएको साधनहरू छ, त्यो सबै विनाशको लागि हो भने अहिले बाबाले हामीलाई विशेष साधना जुन सिकाउँदै हुनुहुन्छ, हामीलाई दिव्य बुद्धि दिनुभएको छ, त्यो विजयको लागि, अविनाशी पदको प्राप्तिको लागि दिनुहुन्छ। तिमीलाई धेरै शक्ति मिल्छ जसद्वारा तिमीले विश्वको राज्य प्राप्त गर्छौ। त्यहाँ प्रजाको प्रजामाथि राज्य हुँदैन। अर्थात् सतयुगमा कोही पनि प्रजाको प्रजामाथि राज्य हुँदैन। एक राजसत्ता, अखण्ड अटल राजसत्ता हुन्छ। त्यहाँ हुन्छ नै राजा रानीको राज्य। सबैभन्दा उच्च हुनुहुन्छ भगवान। याद पनि उहाँलाई गर्छन्। लक्ष्मी नारायणलाई केवल मन्दिर बनाएर पूजा गर्छन्। फेरि पनि सबैभन्दा उच्च भगवान भनेर गायन गरिन्छ। देवी देवता अनेकको मन्दिरहरू हामी बनाउने गर्छौँ। भक्तिमा बनाइएको थियो भने अहिलेसम्म पनि पूजन हुने त गर्छ, तर विशेष त्यो निराकार परमपिता परमात्मा भगवानलाई नै सबैले याद गर्छन्। अहिले तिमीलाई थाहा छ यी लक्ष्मी नारायण विश्वका मालिक थिए। बच्चाहरूलाई कति खुसी हुनुपर्छ। जसद्वारा केही मिल्छ उसलाई त याद गरिन्छ नि। कन्याको पतिसँग कति प्यार हुन्छ। पतिको लागि कतिले प्राण दिन्छन्। पतिको मृत्यु भयो भने रुवावासी गर्छन्। यहाँ शिव बाबा त पतिहरूका पनि पति हुनुहुन्छ। तिमीलाई कति श्रृंगार गरिरहनु भएको छ यो उच्च भन्दा उच्च पद प्राप्त गराउनको लागि। त बाबाले विशेष हामी बच्चाहरूको लागि आफ्नो भविष्य नयाँ दुनियाँको उच्च पद प्राप्त गराउनको लागि विशेष हामीलाई सुन्दर गुणहरूले सद्गुणद्वारा श्रृंगार गर्दै हुनुहुन्छ। ज्ञान रत्नहरूद्वारा श्रृंगार गर्दै हुनुहुन्छ। बाबा हुनुहुन्छ नै पतिहरूको पनि पति। अर्थात् दुनियाँमा त हदमा एक स्त्रीले आफ्नो पतिलाई याद गर्छ, तर ती पतिले पनि पति अर्थात् परमात्मालाई याद गरिरहेको हुन्छ भने हरेक आत्माको बेहदको साजन स्वयं परमपिता परमात्मा हुनुहुन्छ। त्यसैले तिमी बच्चाहरूलाई कति नशा हुनुपर्छ। दैवी गुण पनि तिमीले यहाँ धारण गर्नु छ। धेरै जसोमा अहिलेसम्म आसुरी अवगुण छन्। लड्नु, झगडा गर्नु, रिसाउनु, सेवा केन्द्रमा धुमचक्र मचाउनु बाबाले जान्नुहुन्छ। धेरै रिपोर्टहरू आउँछन्। त्यसरी जो ब्राह्मण बच्चाहरूबाट जब कुनै आसुरी अवगुणको वशमा पर्न जान्छन् र उनीहरूबाट जब कुनै पनि नराम्रो क्रियाकलाप हुन जान्छ, जस्तो लडाई झगडा हुनु, रिसाउनु, अनेक किसिमको अशान्ति मचाउनु, यो सबै बाबालाई रिपोर्ट पुग्छ। काम महाशत्रु हो भने क्रोध पनि कुनै कम शत्रु होइन। फलानालाई
प्यार मलाई किन छैन, फलानु कुरा उसँग सोधियो मसँग किन सोधिएन। यस्तो बोल्नेवाला संशय बुद्धि धेरै छन्। राजधानी स्थापन हुनु छ नि। त्यसरी बाबा भन्नुहुन्छ कि जो ब्राह्मण परिवारमा जब कसैलाई विशेष पालना मिलिरहेको हुन्छ, कसैलाई केही कुरा सोधिएको हुन्छ भने अरूले देख्दाखेरि या कोही अरू आत्माहरूले देख्दा, ब्राह्मण बच्चाहरूले देख्दाखेरि लाग्छ कि उसलाई त सोधियो, मलाई चाहिँ सोधिएन। त्यसरी जब त्यो सोच राखिन्छ भने तब यस्तो बोल्नेवाला, सोच्नेवाला संशय बुद्धि आत्माहरू बाबा भन्नुहुन्छ। यसरी हरेक आफआफ्नो पदको प्राप्ति गरिरहेका छन्। आफआफ्नो पुरुषार्थ अनुसार राजधानी स्थापन हुनु छ नि। यस्ताले के पद पाउलान्? पदमा त धेरै फरक हुन्छ। हेर, मेहतर पनि राम्रा राम्रा महलमा रहन्छन्, कोही कहाँ रहन्छन्। अनेक किसिमको दास दासीहरू हुन्छन् भने उनीहरू पनि कोही महलमा रहन्छन्, कोही कहाँ रहन्छन्। हरेकले आफैले पुरुषार्थ गरेर राम्ररी दैवी गुण धारण गर्नु छ। देह अभिमानमा आउनाले आसुरी चाल चलन हुन्छ। देही अभिमानी बनेर राम्ररी धारण गर्दै गयो भने उच्च पद प्राप्त गर्छौ। जब देहाभिमानमा आत्मा आउने गर्छ तब उबाट कुनै न कुनै आसुरी अवगुणहरू आफूमा धारण हुन जान्छ र त्यसबाट कुनै न कुनै नराम्रो नोक्सानीको कार्य हुन जान्छ, चाल चलन आसुरी हुन जान्छ। तर जब देही अभिमानी स्थितिमा रहेर दैवी गुणको धारणा हुन्छ तब आपसे आप त्यहाँ कल्याण समाएको हुन्छ, उसले उच्च पद प्राप्त गर्छ। पुरुषार्थ यस्तो गर्नु छ, दैवी गुण धारण गर्ने, कसैलाई दुःख दिनु हुँदैन। तिमी बच्चाहरू दुःखहर्ता सुखकर्ता बाबाका बच्चा हो। कसैलाई पनि दुःख दिनु हुँदैन। जसले सेवा केन्द्र सम्हाल्छन् उनीहरूमाथि धेरै जिम्मेवारी हुन्छ। जसरी बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यदि कसैले भूल गर्यो भने 100 गुणा दण्ड खानु पर्छ। देह अभिमान हुनाको कारणले धेरै घाटा हुन्छ, किनकि तिमी ब्राह्मण सुधार्नको लागि निमित्त बनेका छौ। यदि स्वयं सुध्रिँदैनौ भने अरूलाई के सुधार्न सक्छौ? त बाबाले बेहदको विश्व कल्याणको जिम्मेवारी र बेहद बाबाको यज्ञको सम्हालको जिम्मेवारी जब हामी बच्चाहरूलाई दिनुभएको छ भने त्यस क्रममा हामीबाट कुनै पनि भूल हुन जान्छ र बारम्बार त्यो दोहोरिन्छ, अवगुणको धारणा हुन्छ, दैवी गुणलाई हामी बिर्सिन्छौँ। देहाभिमानमा आउँछौँ भने तब 100 गुणा दण्ड मिल्छ, किनकि ब्राह्मण अर्थात् सुधार्नको लागि निमित्त। तर जब स्वयंबाट नै कुनै गल्ती हुन्छ, सुध्रिँदैनौ भने त बाबा भन्नुहुन्छ अरूलाई कसरी सुधार्ने? धेरै नोक्सान हुन पुग्छ। पाण्डव गभर्मेन्ट हो नि, त पाण्डव सरकार यहाँ छ अहिले। सबै भन्दा उच्च हुनुहुन्छ बाबा। उहाँका साथमा धर्मराज पनि छन्। धर्मराजद्वारा धेरै ठुलो सजाय खान्छन्। यस्ता केही कर्म गर्यो भने धेरै घाटा पर्छ। हिसाब माथि हिसाब हुन्छ, बाबासँग पूरा हिसाब रहन्छ। भक्ति मार्गमा पनि हिसाब हुन्छ। भन्छन् पनि भगवानले तिम्रो हिसाब लिनुहुन्छ। त भक्तिमा पनि गायन गरिन्छ, भन्ने गरिन्छ, कुनै पनि भूल भयो, पाप कर्म भयो भने भगवानले हेर्नुहुन्छ। तिम्रो भूललाई भगवानले सबै देखिराख्नु भएको छ, उहाँले हिसाब लिनुहुनेछ भन्ने गरिन्छ। भने अहिले त हामी यहाँ ज्ञान मार्गमा छौँ, त्यसैले बाबा हुनुहुन्छ एक एक हिसाब बाबाको साथमा रहन जान्छ। यहाँ बाबाले स्वयं भन्नुहुन्छ धर्मराजले धेरै हिसाब लिन्छन्, अनि त्यति बेला के गर्न सक्छौ? साक्षात्कार हुन्छ, मैले यो गरेँ, त्यहाँ त थोरै मार पर्छ, यहाँ त धेरै मार खानु पर्छ।
भक्तिमा अर्थात् जहाँ ज्ञान थिएन हामीलाई, भुलमा हामीले कुनै गर्यौं, कुनै पनि कर्म अज्ञानताको वशमा आएर हामीले गर्यौं, त्यहाँ थोरै सजाय मिल्न सक्ला। तर यहाँ बाबा भन्नुहुन्छ ज्ञान हुँदाहुँदै पनि कुनै भुल हामीबाट हुन्छ भने त्यसको सजाय धेरै हुन जान्छ। तिमी बच्चाहरूलाई सत्ययुगमा गर्भ जेलमा आउनु पर्दैन, त्यहाँ त गर्व महल हुन्छ, कुनै पाप आदि गर्दैनन्। त्यसैले यस्तो राज्य भाग्य पाउनको लागि बच्चाहरू धेरै होशियार हुनुपर्छ। कति बच्चाहरू टिचर भन्दा पनि तीक्ष्ण हुन्छन्, तकदीर ब्राह्मणीको भन्दा पनि उच्च हुन्छ। यो कुरा पनि बाबाले सम्झाउनु भएको छ, राम्रो सेवा गरेनौ भने जन्म जन्मान्तर दास दासी बन्न पुग्छौ। जब राम्रो सेवा हामी ब्राह्मण बच्चाहरूबाट हुँदैन, जिम्मेवार निमित्त आत्माहरूबाट हुँदैन भने त आपसे आप कुनै न कुनै उच्च पदलाई छोडेर नीच पद प्राप्त गर्नुपर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि कति बच्चाहरू त सिकाउने वाला भन्दा पनि तीक्ष्ण जान सक्छन्, त्यो चान्स हरेकलाई मिलेको छ। बाबा सम्मुख आउने बित्तिकै बच्चाहरूसँग सोध्नुहुन्छ, प्यारा बच्चाहरू देही अभिमानी बनेर बसेका छौ? बच्चाहरूलाई बाबाको महावाक्य छ, प्यारा बच्चाहरू आत्मा अभिमानी बन्ने धेरै पुरुषार्थ गर्नुपर्छ। त विशेष कुरा बाबा हामीलाई बारम्बार भन्नुहुन्छ, बच्चे आत्मा अभिमानी अवश्य र विशेष बन्नुपर्छ। यसको लागि पुरुषार्थ धेरै गर्नुपर्छ। घुम्दा फिर्दा पनि विचार सागर मन्थन गरिरहनु पर्छ। धेरै बच्चाहरू छन् जसले सम्झन्छन् हामी छिटो छिटो यस नर्कको फोहोरी दुनियाँबाट जाउँ सुखधाममा। बाबा भन्नुहुन्छ राम्रा राम्रा धेरै महारथीहरू योगमा फेल हुन्छन्। सबैको चाहना त हुन्छ छिटोभन्दा छिटो आफ्नो पुरुषार्थलाई पूरा गरेर नयाँ दुनियाँमा जाउँ, तर बाबा भन्नुहुन्छ कि जो राम्रा राम्रा धेरै महारथी बच्चाहरू छन् उनीहरू पनि योगमा फेल हुन्छन्, उनीहरूलाई पनि पुरुषार्थ गराइन्छ। योग भएन भने एकदमै गिर्छन्। ज्ञान त धेरै सहज छ, इतिहास भूगोल सारा बुद्धिमा आउँछ। धेरै राम्रा राम्रा बच्चीहरू छन् जो प्रदर्शनीमा सम्झाउनमा धेरै तीक्ष्ण हुन्छन्, तर योग छैन, दैवी गुण पनि छैन। कहिलेकाहीँ ख्याल हुन्छ अझै कस्तो कस्तो अवस्था छ बच्चाहरूको, त बाबालाई बच्चाहरूको यस्तो किसिमको अवस्थाहरू देखेर बाबालाई ख्याल आउँछ अझै कस्तो कस्तो अवस्था छ बच्चाहरूको। समय अन्तिम छ र पनि योगमा बच्चाहरूको जब ध्यान जाँदैन भने बाबालाई यस्तो संकल्प आउँछ, दुनियाँमा कति दुःख छ, छिटो छिटो यो समाप्त होस्। प्रतीक्षामा बसेका छन्, छिट्टै जाउँ सुखधाम। तडपिरहेका छन्, बाबासँग मिलन मनाउन तडपन्छन्, किनकि बाबाले हामीलाई स्वर्गको मार्ग बताउनुहुन्छ। यस्ता बाबालाई देख्नको लागि तडपन्छन्, सम्झन्छन् यस्ता बाबाको सामुन्ने गएर दिनहुँ मुरली सुनौ। अब त सम्झन्छौ यहाँ कुनै झन्झटको कुरा छैन। बाहिर रहँदा त सबैसँग कर्तव्य निर्वाह गर्नुपर्छ, नत्र खटपट हुन्छ। त्यसैले सबैलाई धैर्य दिइन्छ। यसमा धेरै गुप्त मेहनत छ। यादको मेहनत कसैले गर्न सक्दैन। गुप्त यादमा रहे त बाबाको निर्देशनमा पनि चल्छन्। जो गुप्त मेहनत गर्छन् बाबाको यादमा रहने, उसलाई स्वतः नै त्यो बल प्रदान हुन्छ बाबाको श्रीमतमा चल्ने, बाबाको निर्देशनमा चल्ने। यदि गुप्त यादमा रहेन भने त आपसे आप त्यो निर्देशनमा चल्ने शक्ति पनि हामीलाई मिल्दैन। त्यसैले देह अभिमानको कारणले बाबाको निर्देशनमा चल्दैनन्।
भनिन्छ चाड बनायो भने धेरै उन्नति हुन्छ। यो कसले भन्नुहुन्छ? त बाबा हामीलाई बारम्बार भन्नुहुन्छ आफ्नो उन्नति चाहन्छु भने बच्ची आफ्नो चार्ट राख, हरेक दिनको हिसाब राख। त यो कसले भन्नुहुन्छ? शिव बाबाले। शिक्षकले काम दिए भने गरेर आउँछन् नि। यहाँ राम्रा राम्रा बच्चाहरूलाई पनि मायाले गर्न दिँदैन। राम्रा राम्रा बच्चाहरूको चार्ट बाबा कहाँ आयो भने बाबाले बताउनुहुन्छ, हेर कसरी यादमा रहन्छौ। सम्झन्छन् हामी आत्माहरू एक प्रियतमका प्रियतमा हौं। ती जिस्मानी प्रियतमा प्रियतम त अनेक प्रकारका हुन्छन्। तिमी धेरै पुराना प्रियतमा हो। त्यसरी दुनियाँमा त जिस्मानी अर्थात् आफ्नो लौकिक शरीर देहाभिमानमा आएर लौकिक शरीरलाई याद गर्नेहरू धेरै हुन्छन्, प्रियतम प्रियतमा। तर यहाँ हामी बेहदको अर्थात् आत्मा, हामी परमात्मा बेहदको साजन, बेहदको प्रियतमलाई याद गर्ने प्रियतमा हौं, जो अति पुरानो प्रियतमा हौं। अब तिमी देही अभिमानी बन्नु छ, केही न केही सहन गर्नै पर्छ। मिया मिठो बन्नु हुँदैन। बाबाले यस्तो त भन्नुहुन्न हड्डी देऊ। बाबा त भन्नुहुन्छ स्वास्थ्य राम्रो राख्यो भने सेवा पनि राम्ररी गर्न सक्छौ। त्यसरी बाबा हामीलाई बेहदको पुरुषार्थ जब सिकाउनुहुन्छ त्यो क्रममा कुनै पनि हेलचेक्राइ गर्नु छैन र साथसाथै आफ्नो शरीरको पनि ख्याल राख्नु छ, किनकि जति शरीर स्वस्थ त्यति सेवा पनि हामीले राम्रो दिन सक्छौं। बिमारी भयो भने त बसिरहनु पर्छ। कसै कसैले त अस्पतालमा पनि सम्झाउने सेवा गर्छन् अनि डाक्टरहरूले भन्छन् उ त फरिस्ता हो। कोही बिमारी भएर जान्छन् बाबाको बच्चाहरू, जसमा सेवाको भावना अति हुन्छ भने उसले बसी बसी अस्पतालमा बेडमै रहेर पनि अनेक आत्माहरूलाई दिव्य दृष्टिद्वारा विशेष जुन बाबाले हामीलाई दिनुभएको शक्तिद्वारा उनीहरूलाई भाइब्रेसन दिएर दृष्टि दिएर अनेकको सेवा गर्न सक्छन्। आफ्नो बोलद्वारा ज्ञान धन दान दिएर पनि सेवा गर्न सक्छौं भने त्यो क्रममा डाक्टरहरूले पनि भन्ने गर्छन् कि उ त फरिस्ता हो। चित्र साथैमा लैजान्छन्। जसले यस्तो सेवा गर्छन् उसलाई रहमदिल भनिन्छ। सेवा गरे भने कोही कोही निस्कन्छन्। जति जति याद बलमा रहन्छौ त्यति मनुष्यहरूलाई तिमीले आकर्षित गर्छौ। यसैमा ताकत छ। पवित्रता फर्स्ट हो। जति बाबाको यादमा हामी रहन्छौं त्यति आत्मामा पवित्रता त्यो बल भर्दै जान्छ र त्यसैद्वारा नै आत्माहरू अनेक आकर्षित हुन जान्छन्। भनिन्छ पनि पहिला पवित्रता, शान्ति अनि सम्पन्नता। सुख र शान्तिको जननी नै विशेष पवित्रतालाई भनिन्छ। त्यसैले फर्स्टमा आउँछ नै पवित्रता, त्यसपछि शान्ति अनि सम्पन्नता। यादको बलबाट नै तिमी पवित्र हुन्छौ। फेरि हुन्छ ज्ञान बल। यादमा कमजोर नबन। यादमा नै विघ्न पर्छ। यादमा रहनाले तिमी पवित्र पनि बन्छौ र दैवी गुण पनि आउँछन्। बाबाको महिमा त जानेका छौ नि। त्यसरी बाबाको अनेक महिमाहरू छ। यसैलाई हामीले याद गर्दै बाबाको यादको क्रममा स्मृतिमा राख्छौं भने आपसे आप बाबामा भरिएको सम्पूर्ण गुणहरू हामी आत्मामा पनि आउँदै जान्छ। पवित्र हामी आत्मा बन्दै जान्छौं। बाबाले कति सुख दिनुहुन्छ। 21 जन्मको लागि तिमीलाई सुखको लायक बनाउनुहुन्छ। कहिल्यै पनि कसैलाई दुःख दिनु हुँदैन। दुःखहर्ता सुखकर्ता बाबा जसरी हुनुहुन्छ त्यस्तै हामी बच्चाहरू पनि कोही आत्मालाई दुःख दिनु छैन। आफूमा सुखको वरदान बाबाबाट भरपूर गरेर अनेक आत्मालाई सुख दिँदै सुखको दुनियाँको लायक बन्नु छ। कति बच्चाहरूले सेवामा विघ्न पारेर आफूले आफैलाई मानौ श्रापित गर्छन्।
अरूलाई धेरै हैरान पार्छन्। कपुत बच्चा बने भने आफूले आफैलाई श्रापित गरिदिन्छन्। ज्ञानमा चल्दा चल्दै देहाभिमानवश जब आफूबाट कुनै पनि गल्ती हुन जान्छ र विशेष त्यो गल्तीलाई नस्वीकारेर अझै त्यो अवगुणलाई आफूमा बढाउँदै जान्छौँ भने, अरूलाई त्यसबाट हैरान पार्न जान्छौँ भने, बाबा भन्नुहुन्छ ती बच्चाहरू मानौ आफैले आफैलाई श्रापित गर्ने गर्छन्। सेवामा विघ्न पार्नाले एकदम भुइँमा गिर्छन्। धेरै बच्चाहरू छन् जो विकारमा गिर्छन् या क्रोधमा आएर पढाइ छोडिदिन्छन्। अनेक प्रकारका बच्चाहरू यहाँ बसेका छन्। आफ्नो विशेष यो वरदानी समयमा मिलेको उच्चभन्दा उच्च भाग्यलाई जब बिर्सेर देहाभिमानमा आएर कुनै न कुनै विकारमा जब गिर्न पुग्छन् बच्चाहरू, क्रोधमा आएर पढाइ छोडिदिन्छन् भने बाबा भन्नुहुन्छ अवश्य पनि आफैले आफैलाई धेरैभन्दा धेरै घाटामा पार्न पुग्छन्। त्यस्तो अनेक प्रकारका बच्चाहरू यहाँ बसेका छन्। यहाँबाट रिफ्रेश भएर जान्छन् अनि भुलको पश्चाताप गर्छन्। फेरि पनि पश्चातापबाट कुनै माफी हुन सक्दैन। बाबा भन्नुहुन्छ क्षमा आफूले आफैमाथि गर, यादमा रहनै गर। बाबाले कसैलाई क्षमा गर्नुहुन्न। आफैले आफैलाई सुधार्नु, यादको बलद्वारा आत्मालाई पवित्र बनाउनु, त्यही नै आफैले आफैलाई क्षमा गर्नु हो। बाँकी बाबा भन्नुहुन्छ म त कसैलाई क्षमा गर्दिन, यो त पढाइ हो। बाबाले पढाउनुहुन्छ, बच्चाहरूले आफैमाथि कृपा गरेर पढ्नु छ। आचरण राम्रो राख्नुपर्छ। बाबाले ब्राह्मणीहरूलाई भन्नुहुन्छ रेजिस्टर लिएर आऊ। एक एकको समाचार सुनेर सम्झाइन्छ अनि सम्झन्छन्। ब्राह्मणीले रिपोर्ट दिएको हुनुपर्छ, अझै सेवामा विघ्न पार्न थाल्छन्। त्यस्तो अनेक प्रकारका बच्चाहरू छन्। जब ती अनेक आत्माहरूको सुधारको लागि जब ब्राह्मणी निमित्त आत्माहरूले बाबासँग सल्लाह लिनको लागि केही प्रकारको त्यो समाचार बाबाले लिनु खोज्नु भए अनुसार जब दिन पुग्छन् भने पनि ती बच्चाहरूमा नराम्रो अर्थात् नकारात्मक सङ्कल्पहरू आउने गर्छ कि पक्कै पनि उसले रिपोर्ट दिएको कारणले गर्दा यस्तो भन्नुभएको होला बाबाले भनेर। र जब अझै पनि देहाभिमानमा आउँछन् भने अझै सेवामा विघ्न पार्न थाल्छन्। धेरै मेहनत छ। माया ठुलो दुश्मन हो। बाँदरबाट मन्दिर लायक बन्न दिँदैन। उच्च पद पाउनको सट्टा अझै बिल्कुलै तल गिर्छन्। फेरि कहिल्यै उठ्न सक्दैनन्, मर्छन्। त्यसरी जति जति आत्माभित्र विकार बढ्दै जान्छ त्यति आत्मा गिर्न पुग्छ र कहिले पनि उच्च स्थितिमा पुग्न सक्दैन। बाबाले बच्चाहरूलाई बारम्बार सम्झाउनुहुन्छ, यो धेरै महान लक्ष्य हो, विश्वको मालिक बन्नु। त उच्चभन्दा उच्च परमात्माले हामी बच्चाहरूलाई उच्च लक्ष्य प्राप्तिको लागि विशेष हामीलाई बारम्बार भन्नुहुन्छ, बच्चे विश्वको मालिक बन्नु यो कम कुरा होइन। ठुलो मान्छेका बच्चाहरू धेरै शिष्टतापूर्वक चल्छन्, कतै बाबाको इज्जत नजाओस्। भन्छन् तिम्रा पिता कति असल हुनुहुन्छ, तिमी कति कपुत छौ। जब सन्तानबाट कुनै न कुनै गल्ती हुन जान्छ भने तब अरूले भन्ने गर्छन् कि पिता त कति असल हुनुहुन्छ, तर तिमी कति कपुत छौ। तिमीले आफ्ना पिताको इज्जत गुमाइरहेका छौ। यहाँ त हरेकले आफ्नो इज्जत गुमाउँछन्। धेरै सजाय खानुपर्छ। बाबाले वार्निङ दिनुहुन्छ, धेरै होशियार भएर अघि बढ। जेल बर्ड नबन। कुनै पनि कर्म बन्धनमा विकारको बन्धनमा आउनु छैन। त जेल बर्ड पनि यहाँ हुन्छन्, सतयुगमा त कुनै जेल हुँदैन। फेरि पनि पढेर उच्च पद पाउनु छ। लापरवाही नगर, कसैलाई पनि दुःख नदेऊ।
यादको यात्रामा रहने गर, याद नै काममा आउँछ। त योग बलले नै हामीलाई अन्त्यसम्ममा साथ दिन्छ। जति हामी बाबाको यादमा रहेर सर्वशक्तिहरू आफ्नो पासमा स्टकमा राख्छौँ भने अन्तिम समयसम्म त्यसैले हामीलाई साथ दिनेछ। प्रदर्शनीमा पनि मुख्य कुरा यही बताऊ, बाबाको यादबाट नै पावन बनिन्छ। पावन बन्न त सबैले चाहन्छन्, यो त हो नै पतित दुनिया। सबैको सद्गति गर्न एक बाबा नै आउनुहुन्छ। क्राइस्ट, बुद्ध आदि कसैले पनि सद्गति गर्न सक्दैनन्। फेरि ब्रह्माको पनि नाम लिन्छन्, ब्रह्मालाई पनि सद्गतिदाता भनिँदैन। जो देवी देवता धर्मका निमित्त हुन त देवी देवता धर्मको स्थापना त शिव बाबाले गर्नुहुन्छ। फेरि नाम त छ नि ब्रह्मा विष्णु शङ्कर। कार्य त परमात्माको हो, तर निमित्त ब्रह्मा विष्णु शङ्कर भनेर भनिन्छ। त्रिमूर्ति ब्रह्मा भन्छन्, बाबा भन्नुहुन्छ यिनी पनि गुरु होइनन्। गुरु त एउटै हुनुहुन्छ, उहाँद्वारा नै तिमी रूहानी गुरु बन्छौ। त गुरु ब्रह्मा, गुरु र विष्णु भनेर त गायन गरिन्छ, तर बाबा भन्नुहुन्छ त्रिमूर्ति देवहरू त कोही गुरु होइनन्, गुरु त एउटै हुनुहुन्छ। त उहाँद्वारा नै तिमी रूहानी गुरु बन्छौ। अरू तिनीहरू हुन् धर्म स्थापक, बाँकी अरू अनेक धर्म स्थापकहरू छन्। त धर्म स्थापकलाई सद्गतिदाता कसरी भन्न सकिन्छ? यो बुझ्नुपर्ने धेरै गहिरो कुरा छ। अन्य धर्म स्थापकले त केवल धर्म स्थापना गर्छन्, जसका पिछाडि सबै आउँछन्। उनीहरूले कसैलाई फर्काएर लैजान सक्दैनन्। उनीहरू त पुनर्जन्ममा आउनै पर्छ। सबैको लागि यो ज्ञान हो। कुनै पनि गुरु सद्गतिको लागि छैनन्। एक सद्गुरु बाहेक कोही पनि गुरुहरू सद्गति दिनको लागि छैनन्। बाबाले सम्झाउनुहुन्छ, गुरु पतित पावन एउटै हुनुहुन्छ। उहाँ नै सर्वका सद्गतिदाता मुक्तिदाता हुनुहुन्छ। बताउनु पर्छ हाम्रा गुरु एउटै हुनुहुन्छ, जसले सद्गति दिनुहुन्छ, शान्तिधाम सुखधाममा लैजानुहुन्छ। सत्ययुगमा आरम्भमा धेरै कम हुन्छन्। त्यहाँ कसको राज्य थियो चित्र त देखाउँछन् नि। हिन्दूहरूले नै मान्छन्, देवताहरूका पुजारीले तुरुन्तै मान्छन्। अवश्य पनि यी त स्वर्गका मालिक हुन्। स्वर्गमा यिनको राज्य थियो। अरू सबै आत्माहरू कहाँ थिए? अवश्य भन्छन् निराकारी दुनियाँमा थिए। यो कुरा पनि तिमीले अहिले जानेका छौ। त यसरी विस्तारमा बाबाले हामीलाई यो एक एक कुरा सम्झाउनु भएको छ। पहिला केही पनि थाहा थिएन, अहिले तिम्रो बुद्धिको चक्र घुमिरहन्छ। अवश्य पनि 5000 वर्ष पहिला यहाँ यिनीहरूको राज्य थियो, अर्थात् देवी देवताहरूको राज्य थियो। जब ज्ञानको प्रारब्ध पूरा हुन्छ, त्यसपछि फेरि भक्ति मार्ग सुरु हुन्छ अनि हुनुपर्छ पुरानो दुनियाँदेखि वैराग्य। भयो अब हामी नयाँ दुनियाँमा जान्छौँ। जब नयाँ दुनियाँको आत्माहरू बिस्तारै दुनियाँ पुरानो हुँदै जान्छ भने भक्ति मार्गमा तल झर्दै जान्छन् र बिस्तारै बिस्तारै पुरानो दुनियाँबाट वैराग्य वृत्ति आउन थाल्छ। त्यसरी पुरानो दुनियाँबाट मन हट्छ। त्यहाँ पति बच्चाहरू सबै यस्तै मिल्छन्। बेहदका बाबाले त हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। जो विश्वको मालिक बन्ने बच्चा हुन्छन्, उनीहरूको सोचाइ धेरै उच्च र चालचलन धेरै सभ्य हुन्छ। भोजन पनि धेरै कम, धेरै लालच गर्नु हुँदैन।
त्यसरी जो बाबाको पक्का बच्चाहरू, जो विश्वको मालिक बन्ने बच्चाहरूमा यो आपसे आप त्यो रोयल्टी सभ्यता आउन थाल्छ। अर्थात् उनीहरूको सोचाइ धेरै उच्च र चालचलन धेरै उच्च हुन जान्छ, सभ्य हुन्छ। भोजन पनि धेरै कम, धेरै लालच गर्नु हुँदैन, त्यस्तो चालचलन बच्चाहरूमा हुनुपर्छ। यादमा रहनेहरूको भोजन पनि धेरै सूक्ष्म हुन्छ। धेरैको खानेकुरामा पनि बुद्धि चल्छ। तिमी बच्चाहरूलाई त खुसी छ विश्वको मालिक बन्ने, त कुनै जिब्रोको स्वादको पछाडि नलागेर, कुनै भोजनको पछाडि बुद्धि नलगाएर हाम्रो बेहदको खुसी हाम्रो केमा छ भन्दा विश्वको मालिक बन्ने। त्यसरी बाबाले यो कुरा याद दिलाउनुहुन्छ, कुनै पनि लालच राख्नु छैन। भनिन्छ खुसी जस्तो खुराक छैन, भनिन्छ नै खुसी जस्तो कुनै पनि ताकतिलो खुराक हुँदैन। त यस्तो खुसीमा सदैव रह्यो भने खानपिन पनि धेरै कम हुन्छ। धेरै खानाले भारी हुन्छ अनि निन्द्रा लाग्छ। फेरि भन्छन् बाबा निन्द्रा आउँछ। भोजन सदैव एकरस हुनुपर्छ। त बच्चाहरूलाई बाबा भन्नुहुन्छ कि भोजनलाई सदैव एकरस बनाउनु छ। यस्तो होइन मिठो भोजन भयो भने धेरै खाने, हैन? यस्तो हाम्रो चालचलन, यस्तो आदत हुनु भएन। विशेष ब्राह्मण बच्चाहरूको कि मिठो हुँदाखेरि धेरै खाने, नहुँदा कम। अच्छा, मीठे मीठे सिकलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार आज 1 नम्बरमा छ। हामी दुःखहर्ता सुखकर्ता बाबाका बच्चा हौं। हामीले कसैलाई पनि दुःख दिनु हुँदैन। सेवामा विघ्न पारेर आफूले आफैलाई श्रापित गर्नु हुँदैन। धारणा 1 मा हामी आजको दिनमा पक्का गर्नेछौँ कि हामी दुःखहर्ता सुखकर्ता बाबाको बच्चा हौं। यो स्मृतिमा राख्दै कसैलाई पनि दुःख दिनु छैन। सेवामा कुनै पनि आफ्नो आसुरी गुणबाट, अवगुणबाट विघ्न पारेर आफैले आफूलाई श्रापित गर्नु हुँदैन। धारणा 2 मा आफ्नो सोच धेरै उच्च र सभ्य राख्नु छ। दयालु बनेर सेवामा तत्पर रहनु छ। खाने पिउने लालच छोडिदिनु पर्छ। धारणा 2 मा बाबा आज भन्नुहुन्छ कि आफ्नो सोचलाई धेरै उच्च र सभ्य राख्नुपर्छ। दयालु बनेर अनेक आत्माहरूप्रति रहमको भावना, दयाको भावना राख्दै अनेक आत्माहरूलाई बाबाको कसरी बनाउने, अर्थात् बाबाको त्यो उच्च ज्ञान कसरी दिने, बाबासँग कसरी मिलाउने, त्यो सोच राख्दै सेवामा तत्पर रहनु छ। खाने पिउनेको धेरै शोक लालच राख्नु छैन। वरदान आज बाबा हामीलाई विशेष दिनुहुन्छ। ड्रामाको ज्ञानबाट अचल स्थिति बनाउने प्रकृति वा मायाजित भव। ड्रामाको ज्ञानबाट अचल स्थिति बनाउने मायाको वा प्रकृतिजित भव। प्रकृतिमाथि र मायाजित बन्नको लागि बाबा आज विशेष हामीलाई वरदान दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, प्रकृति वा मायाद्वारा जस्तो सुकै पेपर आए पनि अलिकति पनि हलचल नहोस्। यो किन यस्तो प्रश्न उठ्यो, अलिकति पनि कुनै समस्या युद्ध गर्ने अवस्थाको बन्यो भने पनि फेल हुन्छौ। त्यसैले जे सुकै भए पनि भित्रबाट यही आवाज आओस्, वहा मिठो ड्रामा वहा। हाय के भयो यो संकल्प पनि नआओस्। यस्तो स्थिति होस् जसले गर्दा संकल्पमा पनि कुनै हलचल नहोस्।
सदा अचल अडोल स्थिति रहोस्, तब प्रकृति जित र माया जितको वरदान प्राप्त हुन्छ। त वरदान त बाबाले विशेष हामीलाई दिनुभयो, साथै वरदान विशेष यसलाई अचल स्थितिमा प्राप्त गर्नको लागि अर्थात् प्रकृति जित र माया जित बन्नको लागि बाबा विशेष हामीलाई आज विधि सिकाउनुहुन्छ कि कुनै पनि पेपर आउँदाखेरि, चाहे त्यो मायाबाट होस् चाहे प्रकृतिबाट होस्, त्यो स्थितिमा कहिले पनि कुनै पनि प्रश्न मनमा न उठाएर प्रसन्न रहेर हर ड्रामाको सिनलाई हामीले स्वीकार्छौँ र त्यसमा कल्याण हामी देख्छौँ भने त्यसको अनुभव अनुसार, त्यसको संस्कार अनुसार स्वतः हामी आत्मा प्रकृति जित र माया जित बन्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, खुसीको खबर सुनाएर खुसी पार्नु यही सबैभन्दा श्रेष्ठ कर्तव्य हो। खुसीको खबर सुनाएर खुसी पार्नु यही सबैभन्दा श्रेष्ठ कर्तव्य हो। त बेहदको खुसी हामी ब्राह्मण आत्माहरूलाई अहिले जुन बाबाले दिनुभएको छ, जुन खुसीको खबर सुनाउँदै कि नयाँ दुनियाँ अब यस धरामा आउँदैछ, त्यसको लागि बच्चाहरू तयार हुँदैछन् र त्यही अनुसार जति हामी आत्माहरूमा आफूमा भएको यो ज्ञानको शक्तिको अनुभूति गर्दै, जति खुसीको खजाना आफूमा भरपूर गर्दै अरूलाई पनि खुसीको खबर सुनाउँदै जान्छौँ, बाबाको परिचय दिँदै अनेक आत्माहरूलाई ज्ञान दान दिन्छौँ, यही सबैभन्दा श्रेष्ठ कर्तव्य हामी बच्चाहरूको हो। ओम शान्ति।